लेख्न सुरु गरे। सो अब डेफिनेसन लेख्दाखेरि हामी अब यसलाई यसरी लेखिदिन्छौँ। सो दिस इज फ्री एनर्जी अर गिभ्स फ्री एनर्जी हैन। द आइसोथर्मली अभाइलेबल एनर्जी, आइसोथर्मली अभाइलेबल एनर्जी। आइसोथर्मल भन्नुको कारण बुझ्योस् नि नानी हैन। आइसोथर्मल भन्नुको मिनिङ इन्टर्नल एनर्जीमा खर्च हुँदैन एनर्जी है, त्यो भन्न खोजेको है। आइसोथर्मल एनर्जी भनेको इन्टर्नल एनर्जीमा एनर्जी खर्च हुँदैन त्यस्तो भन्न खोजेको है। द आइसोथर्मली अभाइलेबल एनर्जी in a system is called free energy or gives free energy, free energy or gives free energy। ठीक, जुन चाहिँ अब वर्क डन गर्न सकिन्छ नि त्यो चाहिँ अभाइलेबल एनर्जी हो रे। यसलाई मैले अर्को लाइनमा लेखेँ, इट इज डिनोटेड बाई क्याप्स जी। अनि अर्को पोइन्टमा म लेख्छु म्याथमेटिकली यसलाई डिफाइन गरिन्छ नानी। गिभ्स फ्री एनर्जी क्यापिटल जी इज इक्वल टु टोटल एन्थाल्पी माइनस टेम्परेचर मल्टिप्लाइड बाई एन्ट्रोपी। यति लेखिसक्दा यसको बारेमा म अझै एक्सप्लेनेसनमा आउँछु। यति लेखिसक्दा यो फ्याक्टर के हो, यो फ्याक्टर के हो। अघि भर्खर मैले गरेको डिस्कसन बुझ्छस् भने यो चिज पनि बुझ्नलाई गाह्रो चाहिँ छैन है। जस्तो यहाँनिर जी भनेको गिभ्स फ्री एनर्जी हो, गिभ्स फ्री एनर्जी हो। एच भनेको टोटल एन्थाल्पी हो, अथवा यसलाई म एन्थाल्पी मात्रै भनेर लेख्छु, एन्थाल्पी। टी भनेको जुन प्रोसेस हुँदैछ त्यतिखेरको टेम्परेचर हो, टेम्परेचर हो। र एस भनेको एन्ट्रोपी हो, एन्ट्रोपी हो। ठिक छ। यही इक्वेसनलाई हेर ल, यही इक्वेसनलाई हामी यसरी पनि लेख्न सक्छौँ अरे। यही इक्वेसनलाई यो इक्वेसनलाई यहाँनिर चेन्ज हुने चिज भनेको नि हेर ल, जी चेन्ज हुन्छ, एच चेन्ज हुन्छ, एस चेन्ज हुन्छ, टेम्परेचर चाहिँ चेन्ज हुँदैन। सो यसलाई हामी लेख्छौँ डेल्टा जी इज इक्वल टु, चेन्ज लेख्नु पर्यो भने एब्सोल्युट लेख्नु पर्यो भने यो भयो, चेन्ज लेख्नु पर्यो भने डेल्टा एच मल्टिप्लाइड बाई टी डेल्टा एस। यसलाई यस्तो लेखिन्छ। यो इक्वेसनको नाम चाहिँ फेरि गिब्स हेल्मोज इक्वेसन हो। एकदम फेमस इक्वेसन हो अरे, गिब्स हेल्मोज इक्वेसन। गिब्स HELMHOLTZ इक्वेसन। यो इक्वेसनको नाम गिब्स हेल्मोज इक्वेसन। एकदम पावरफुल इक्वेसन हो। थर्मोडायनामिक्समा धेरै थोक डिफाइन गर्न सकिन्छ यसले। ठिक छ, यसको नाम गिब्स हेल्मोज इक्वेसन। अब म कहानीतिर लागेँ अरे। एकछिन ल, सारिसकिस् भने हात उठाउँछस् है नानी। यसमा चाहिँ स्ट्रङली हात उठाउनु पर्ने छ। बुझिसक्दा हात उठाउँछस्, सारिसक्दा हात उठाउँछस्। सारी आरामले सारे, यो एकदमै बुझ्नुपर्ने टपिक छ। यो इक्वेसन थर्मोडायनामिकको एकदम ब्याकबोन। एउटा अगाडिको जुन डेल्टा एच इज इक्वल टु ई प्लस पिडिभी, त्यो एउटा फर्स्ट लभ थर्मोडायनामिक्सको मेजर इक्वेसन हो। अनि यो जुन अहिलेको छ यो गिब्स हेल्मोज इक्वेसन, यो पनि एकदमै फेमस इक्वेसन। यो चाहिँ सेकेन्ड लभ थर्मोडायनामिक्सको भयो। के भन्दाखेरि हेर न, इन्ट्रोपी हेर। अब म अभाइलेबल र अनअभाइलेबलको कुरो गर्छु ल। इन्ट्रोपी अनअभाइलेबल, अब यहाँ छुट्टै अलिकति तलपट्टि एक्सप्लेन गरेँ ल। यो एक्सप्लेनेसन तिमीले लेख्नु पर्दैन है। यो चिजलाई म यतापट्टि छुट्टै एक्सप्लेन गर्दैछु यहाँनिर है। अलिकति जुम पनि गरेँ हेर है। यो जुन इन्ट्रोपी छ, इन्ट्रोपी भनेको के हो, अभाइलेबल हुँदैन हेर है। इन्ट्रोपी अभाइलेबल हुँदैन। एच भनेको के हो, टोटल एनर्जी। त्यसो भए टोटल एनर्जीबाट अनअभाइलेबल घटायो भने अभाइलेबल आउँछ कि आउँदैन? सबभन्दा सजिलो कन्सेप्ट यहाँबाट बुझ है। टोटल एनर्जीबाट अभाइलेबल घटायो भने, माइनस गर्यो भने अभाइलेबल एनर्जी आउनेछ। त्यही अभाइलेबल एनर्जीको नाम चाहिँ गिब्स फ्री एनर्जी हो। यसले काम गर्नको लागि मद्दत पुग्छ। त्यसो भए यो एक्सप्रेसन के हो त,
यो टोटल एनर्जी हो। यो एक्सप्रेसन एनर्जीको हो कि होइन? यो एक्सप्रेसन एनर्जीको एक्सप्रेसन हो। कसरी? इन्ट्रोपीको फर्मुलामा तिमी के लेख्छौ? जस्तो इन्ट्रोपी अफ फ्युजन लेख्नु पर्यो भने हिट अफ फ्युजन डिभाइडेड बाई टेम्परेचर लेख्छौ कि लेख्दैनौ? त्यसो भए हिट अफ फ्युजन निकाल्नु पर्यो भने टेम्परेचर जतिखेर सामान फ्युज हुन्छ मल्टिप्लाइड बाई इन्ट्रोपी गर्नु पर्यो कि परेन? यो इन्ट्रोपीलाई टेम्परेचरले मल्टिप्लाई गर्यो भने नानी के आउँछ? एनर्जी आउँछ। कुन एनर्जी? अनअभाइलेबल। अनि यो एनर्जी अनअभाइलेबल हो भने जान्छ चाहिँ कहाँ त? यो एनर्जीले ऱ्यान्डमनेस ल्याउँछ। हेर है, यो जुन पछाडिपट्टिको यो अनअभाइलेबल एनर्जी छ यसले सिस्टममा ऱ्यान्डमनेस ल्याउँछ, मलिकुलरलाई टाढा टाढा लैजान्छ हैन, कुना कुनातिर पठाउँछ ताकि एउटा स्पेसिफिक टेम्परेचरमा मलिकुल अरेन्ज भएर स्टेबल भएर बस्न सकुन्छ। यो अनअभाइलेबल एनर्जी भयो। त्यसलाई मैले टोटल एनर्जीबाट घटाइदिएँ। टोटल एनर्जीको नाम चाहिँ एन्थाल्पी हो। घटाइदियो भने गिभ्स फ्री एनर्जी आउनेछ र तिनीहरूको चेन्जको टर्ममा पनि हामी इक्वेसनलाई लेख्न सक्ने भयौँ। चेन्ज इन गिभ्स फ्री एनर्जी इज चेन्ज इन एन्थाल्पी माइनस टेम्परेचर, किनकि सेम टेम्परेचर आइसोथर्मल भनेको छ है। यहाँ हेर्ने आइसोथर्मल भनेपछि टेम्परेचरलाई हामी भेरिएबल राख्नु पाउदैनौँ। आइसोथर्मललाई भेरिएबल राखिसक्दा के अरे ऊ बिग्रिहाल्छ, इन्टर्नल एनर्जी बिग्रिन्छ। सो त्यही भएर हामी यसलाई राख्दैनौँ। र यो जुन यतापट्टिको लास्टको एक्सप्रेसन छ टी मल्टिप्लाइड बाई डेल्टा एस, यो भनेको चेन्ज इन इन्ट्रोपी। चेन्ज इन इन्ट्रोपी भनेको अनअभाइलेबल एनर्जीलाई माइनस गरिदिएको। ल यति बुझिस् भने हामी अगाडि बढ्न लायक छौँ। अब त्यसो भए हेर है, त्यसो भए अब म यहाँनिर एउटा लिस्ट देखाउँदैछु। त्यो लिस्टमा तिमी हेर्न सक्छौ, यो गिभ्स फ्री एनर्जीको लिस्ट हो। हेर है, यसो गरौँ न, यसलाई यहाँनिर लेखौँ। यो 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 पछाडिको मेरो टपिक ल। फ्री एनर्जीलाई पनि अब इन्थाल्पीको स्ट्यान्डर्ड इन्थाल्पी भने जस्तै फ्री एनर्जीको पनि स्ट्यान्डर्ड अवस्थामा डिफाइन गरिन्छ क्या। स्ट्यान्डर्ड फ्री एनर्जी अफ फर्मेसन, है स्ट्यान्डर्ड फ्री एनर्जी अफ फर्मेसन। स्ट्यान्डर्ड फ्री एनर्जी अफ फर्मेसन भनेको कुनै पनि केमिकल प्रडक्ट बनिँदाखेरि होइन, एटम बनियोस् के अरे मलिकुल बनियोस्, कम्पाउन्ड बनियोस् होइन, कम्पाउन्ड बनिँदाखेरि फ्री एनर्जी कति हुन्छ त? त्यो फ्री एनर्जीलाई वर्क डनमा कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन त भन्ने चिजको कुरा आउँछ यहाँनिर। जस्तो हेरे यसको मिनिङ के हुन्छ भने टपिक लेख, टपिकलाई भनौँ स्ट्यान्डर्ड फ्री एनर्जी अफ फर्मेसन। स्ट्यान्डर्ड फ्री एनर्जी अफ फर्मेसन। हेर म यसको मिनिङ बुझाइदिन्छु ल। पहिला डेफिनेसन लेखौँ अनि यसको मिनिङ बुझाइदिन्छु। थर्मोडाइनामिक्सको यही समस्या छ, लेख्न अर्कै थोक लेखिदिन्छ, मिनिङ अर्कै हुन्छ। मिनिङको लागि चाहिँ एक्सपेरिमेन्टहरू बुझा हुनुपर्छ फेरि। हेरे यसलाई म लेखिदिन्छु। It is defined as as the change in free energy, as the change in free energy. It is defined as the change in free energy when 1 mole of substance, when 1 mole of substance, 1 mole of substance is formed from its constituents हैन, उसको आफ्नो कन्स्टिट्युएन्टबाट बनियो। कन्स्टिट्युएन्ट एलिमेन्टबाट कम्पाउन्ड बनियो। constituent elements provided that all the reactants and products are at their standard state। यसलाई म भन्छु जस्तो कति राख्नु स्ट्यान्डर्ड स्टेट भनेको प्रेसर के अरे प्रेसर 1 ब्यारोमेट्रिक प्रेसर अथवा 1 एटीएम होइन, टेम्परेचर 25 डिग्री नि। स्ट्यान्डर्ड स्टेटलाई मैले डिफाइन गर्दैछु यहाँनिर 25 डिग्री सेल्सियस एन्ड 1 एटीएम। ल यो सबैको स्ट्यान्डर्ड स्टेट हो। इट इज डिनोटेड बाई, अघि जुन फ्री एनर्जी थियो त्यो फ्री एनर्जीको माथिपट्टि नट लगाइदिन्छौँ स्ट्यान्डर्डमा जहिले पनि हैन, नट फर्मेसन। ल यसको सिम्बल भयो, पहिले लेखिसक्ने नि, यसको डिटेलिङ हामी गर्छौँ।
सारिसक है अनि मलाई जानकारी हुन्छ ल त ओके अब हेरी भयो के कहानी भन्दाखेरि कुनै पनि कम्पाउन्ड बनिन्छ हेरे कुनै पनि कम्पाउन्ड बनिन्छ भने त्यो बनिँदाखेरि त्यो बनिने प्रोसेस इन्डोथर्मिक पनि हुनसक्छ एक्सोथर्मिक पनि हुनसक्छ स्पष्ट छ यो कहानी बुझे इन्डोथर्मिक पनि हुनसक्छ एक्सोथर्मिक पनि हुनसक्छ जेनेरली कुनै पनि के अरे एलिमेन्टबाट कम्पाउन्ड बनिँदा जेनेरली रियाक्सन के अरे एक्सोथर्मिक हुन्छ प्रायः जसो अवस्थामा ठिक छ जस्तो अब यहाँनिर साइन कन्भेन्सन हेर्छौँ भने फ्री एनर्जीलाई चाहिँ हामी अरू अरू डिफ्रेन्ट क्यालकुलेसन गर्ने अरू फर्मुलाहरू युज गरेर पनि यसलाई निकाल्न सक्छौँ तर फ्री एनर्जी क्यालकुलेट गर्दाखेरि जहिले पनि हामीले अगाडि जुन एन्थाल्पी जसरी क्यालकुलेट गर्छौँ यो पनि स्टेट फङ्सन नै हो के जसरी क्यालकुलेट गर्छौँ यसको लागि पनि त्यसरी नै क्यालकुलेट गर्छौँ जस्तो फ्री एनर्जी चेन्ज विल बी समेसन अफ द फ्री एनर्जी अफ द फर्मेसन अफ द प्रडक्ट माइनस फ्री एनर्जी अफ द फर्मेसन अफ द रियाक्टेन्ट त्यो जुन एनर्जी छ नि फ्री एनर्जी भनेर हामी कराइरहेको छौँ यो एनर्जीलाई चाहिँ काममा लगाउन सकिन्छ के यो एनर्जी जुन छ यो एनर्जीलाई वर्क डनमा कन्भर्ट गर्न सकिन्छ जस्तो म तिमीलाई यहाँनिर लिस्ट देखाउँछु यहाँ हेर त यो एउटा लिस्ट हेर जस्तो यहाँ ल H2O छ नि वाटर बनिन्छ ठिक यो थाहा छ तँलाई वाटर बनेर कति एनर्जी निस्किन्छ 228.6 किलोजुल एनर्जी निस्किन्छ यसलाई चाहिँ काममा लगाउन सकिन्छ योभन्दा बढी निस्किन्छ एक्चुअली अरे वाटर बनिँदाखेरि हाइड्रोजन र अक्सिजनबाट वाटर बनिँदाखेरि 222.6 किलोजुल एनर्जी निस्किन्छ 1 मोल वाटरको लागि स्ट्यान्डर्ड कन्डिसनमा 25 डिग्री 1 एटिएम प्रेसरमा ठिक छ यो एनर्जीलाई काममा लगाउन सकिन्छ काममा लगाउन सकिन्छ कसरी काममा लगाएको देखेको होला रकेटको पछाडिपट्टि हाइड्रोजन र अक्सिजनको फ्युल राखेको हुन्छ हैन त्यो दुईटालाई मिक्स गरिन्छ मिक्स गर्दा वाटर बनिन्छ वाटर भ्यापर बनिन्छ जुन चाहिँ त्यो रकेटको पछाडिपट्टिको निस्किने गरेको धुवा हो त्यसको हिटले चाहिँ हैन प्रोपेल गर्छ पछाडिपट्टि ठेल्छ अनि रकेट चाहिँ अगाडिपट्टि मुभ हुन्छ त्यो ठेल्ने काम भनेको हेरे एक्चुअल एनर्जी चाहिँ यो 228.6 किलोजुल पर मोल भन्दा बढी निस्किने छ तर वर्क डन गर्नुको लागि काम गर्नुको लागि यति एनर्जी मात्रै खर्च गर्न सकिन्छ गिभ्स फ्री एनर्जीको ठ्याक्कै एक्ज्याक्ट आइडिया चाहिँ त्यस्तो हुन्छ के यो पहिलो कुरा त्यो भयो रे त्यस पछाडी गिभ्स फ्री एनर्जीको फर्मेसन हामीले जसरी एन्थाल्पीको लागि क्यालकुलेसन गर्छौं त्यसरी नै निकालिन्छ स्ट्यान्डर्ड एनर्जी फ्री चेन्ज कसरी निकालिन्छ भने कुनै पनि रियाक्सनको फ्री एनर्जी गिभ्स फ्री एनर्जी कसरी निकालिन्छ प्रडक्टहरुको गिभ्स फ्री एनर्जीलाई जोडिन्छ माइनस रियाक्टेन्टहरुको गिभ्स फ्री एनर्जीलाई जोडिन्छ अब यसको लागि हेरै यो पहिलो कुरो त यो भयो अर्को तिम्रो यस पछाडी मैले लगत्तै लेख्नु पर्ने भनेको रिलेसनशिप बिट्विन गिभ्स फ्री एनर्जी एन्ड इक्विलिब्रियम कन्स्टेन्ट relationship between equilibrium constant and gives free energy अब फेरि एक्कासी इक्विलिब्रियम कन्स्टेन्ट कहाँबाट आयो पहिले लेखिस अनि कहाँबाट आयो त्यसलाई हेरौँला जताबाट आयो त्यसरी नै एक्सप्लेन गरौँला ल यसलाई मैले लेखेँ डेल्टा जी नट इज इक्वल टु डेल्टा जी नट इज इक्वल टु माइनस नेचुरल लग ए अनि उ पनि चाहियो नि त फेरि टेम्परेचर युनिभर्सल ग्यास कन्स्टेन्ट अनि नेचुरल लग इक्विलिब्रियम कन्स्टेन्ट यो इक्वेसन नानी रट्टा हानिहालिस् है अहिलेको अहिले यसलाई रट्टा लगाए पुरा इम्पोर्टेन्ट इक्वेसन हो न्युमेरिकलमा आइदिन्छ यो इक्विलिब्रियम कन्स्टेन्ट किन आयो भन्छ होला है हेरे
यो आर र टीलाई गुणा गर्दाखेरि एनर्जीको युनिट आउँछ। थाहा छ कि थाहा छैन यो कुरा? म पुरानो कुरा सम्झाउँछु है तिमीलाई ल। हेर है, पुरानो कुरा तिमीलाई सम्झाउँछु। हामी लेख्छौँ पिभी इज इक्वल टु एनआरटी। हेर नोटिस गर ल, एकैछिन मैले तिमीलाई सम्झाएँ है। पिभी भनेको के हुन्थ्यो? प्रेसर इन्टु भल्युम। प्रेसर इन्टु भल्युम भनेको कुनै पनि ग्यासको के हुन्थ्यो? वर्क डन हुन्छ, युनिट के हुन्थ्यो? जुलमा हुन्थ्यो। त्यसो भए यताका पुराका पुरा यो एन मल्टिप्लाइड बाई आर मल्टिप्लाइड बाई टीको युनिट जुलमा हुनुपर्ने छ होइन त? एनको युनिट त मोल हुन्छ। मोलले त यसमा केही कन्ट्रिब्युट गरेन भने चाहिँ आर र टीलाई गुणा गर्दाखेरि के हुन्छ? जुल हुनु पर्यो। अरे सो आर र टीको युनिट जुल हुन्छ, यसले एनर्जी दिइरहेको हुन्छ। त्यो एनर्जीलाई हेरे, त्यो निस्किँदै गरेको जुन फ्री एनर्जी छ त्यसलाई यदि प्रोसेस इक्विलिब्रियममा हुन्छ, रिभर्सिबल प्रोसेस हुन्छ भने नेचुरल लग गरिदिँदाखेरि त्यसको त्यो इक्विलिब्रियममा हुन सक्ने रियाक्सनले दिने वर्क डन गराउन सक्ने, अभाइलेबल वर्क डन गराउन सक्ने एनर्जीको मेजरमेन्ट हो क्या यो चाहिँ। अब यसको लागि चाहिँ हामी न्युमेरिकल गर्छौँ अनि मात्रै थाहा हुन्छ। हेरे यसको लागि न्युमेरिकल गर्छौँ अनि टक्क थाहा भइहाल्छ। गिभ्स फ्री एनर्जी भनेको वर्क डन युजफुल, जसलाई युजफुल वर्कमा कन्भर्ट गर्न सकिनेछ। अर्को पनि मैले फर्मुला यहाँ सँगसँगै लेखिहालेँ है। यो तीनटा फर्मुला चाहिँ हामीले याद गर्नुपर्ने। यसको रिलेसनसिप बिट्विन gives free energy and electromotive force. Gives free energy and electromotive force. ठीक छ? gives free energy is equal to delta G यो चाहिँ स्ट्यान्डर्ड हुन पनि सक्छ नहुन पनि सक्छ, त्यही भएर यसको स्ट्यान्डर्ड साइनमा हामी लेख्दैनौँ है। यसलाई पनि स्ट्यान्डर्ड साइन नलेखे हुन्छ, माथिकोलाई पनि स्ट्यान्डर्ड साइन नलेखे हुन्छ। कतिपय ठाउँमा लेखेको हुन्छ, कतिपय ठाउँमा लेखेको हुँदैन के। यसलाई लेख तिमी -n क्यापिटल F क्यापिटल E। म सबै ठाउँमा लेखिदिन्छु ल यहाँनिर यिनीहरूको मिनिङ के हो भनेर। R universal gas constant, T temperature, KEQ equilibrium constant, हैन। यसमा तिमी लेख यिनीहरुमा के हो भन्दाखेरि F भनेको फ्याराडेज कन्स्टेन्ट, फ्याराडेज कन्स्टेन्ट। यसको भ्यालु कति पो हुन्छ? 96500 कुलम नि, 96500 कुलम, 96500 कुलम। र E भनेको इलेक्ट्रोमोटिभ फोर्स। यो कसरी रिलेटेड भयो त? यो कुराहरु यो रिलेटेड हुनको लागि लजिकै मिल्दैन के। म सम्झाइदिँदैछु हेरे लजिक कसरी मिल्छ यहाँनिर भन्दाखेरि। यसलाई पनि स्ट्यान्डर्ड हो भने सबैको स्ट्यान्डर्ड लेखिदिँदा हुन्छ ल। यसको लागि पनि स्ट्यान्डर्ड हाल्देऊ, यसको लागि पनि स्ट्यान्डर्ड EMF त थाहा छ होला इलेक्ट्रोकेमिस्ट्री पढ्दाखेरि। हेर ल, रियाक्सन इक्विलिब्रियममा होस् कि रिभर्सिबल होस् कि इरिभर्सिबल होस् नि, त्यो रियाक्सनले वर्क डन त गर्न सक्छ नि त। त्यस्तो बेला त्यो वर्क डन गर्न सक्ने एनर्जी हामी यसरी क्याल्कुलेट गर्छौं हैन। अनि इलेक्ट्रोकेमिकल सेलले पनि वर्क डन गर्छ कि गर्दैन? वर्क डन नगर्ने भए ब्याट्रीले वर्क डन गर्छ कि गर्दैन? ब्याट्रीले एनर्जी दिन्छ कि दिँदैन? ब्याट्रीले एनर्जी दिन्छ। कति एनर्जी दिन्छ? दिन त सर धेरै एनर्जी दिन्छ, तर त्यति मध्ये यति चाहिँ युजफुल हुन्छ। जति एनर्जी दिन्छ त्यसलाई हामी टोटल एनर्जी भन्छौं। त्यो मध्ये हिट एनर्जी पनि हुन सक्छ। अब ब्याट्रीले त हिट एनर्जी दिँदैन, ब्याट्रीले त इलेक्ट्रिकल एनर्जी दिन्छ। त्यो एनर्जी चाहिँ के हो? गिभ्स फ्री एनर्जी हो के।
त्यसलाई इलेक्ट्रोमोटिभ फोर्ससँग कसरी रिलेटेड गरेर देखाइन्छ भने फ्याराडेज कन्स्ट्यान्ट एन भनेको नम्बर अफ मोल हेरे यो एन त लेखिन सबै यहाँनिर एनलाई लेख्न नि नम्बर अफ मोल अफ इलेक्ट्रोन है यहाँ लेख्न नि नम्बर अफ मोल अफ इलेक्ट्रोन इन्भल्भ सो यो चाहिँ एक्चुअल भोल्टेजको मेजरमेन्ट हो है नानी एउटा 2.2 भोल्ट गरेको ब्याट्रीको ठ्याक्कै एनर्जी चाहिँ कति हुन्छ त कति इलेक्ट्रोन इन्भल्भ भएको छन् यो पनि हिसाब गरेर निकाल्न सकिन्छ इक्वेसन रिडक्स इक्वेसन लेखेर हैन अनि स्ट्यान्डर्ड इलेक्ट्रोमोटिभ फोर्स भनेको एउटा सेलको फिक्स हुन्छ र फ्याराडे कन्स्ट्यान्टले गुणा गरेर त्योबाट कति एनर्जी चाहिँ निकाल्न सकिन्छ ब्याट्रीले के एनर्जी दिन्छ साउन्ड एनर्जी दिन्छ इलेक्ट्रिकल एनर्जीलाई कन्भर्ट गरेर हैन त्यो साउन्ड एनर्जी कति निकाल्न सकिन्छ सो ब्याट्रीले लगातार यति भोल्युममा बजाइराख्दाखेरि कति समयसम्म रेडियो थाम्छ भन्ने क्याल्कुलेसनको लागि यो इक्वेसन युज गर्न सकिन्छ यसको अरू पनि छ इक्वेसन्सहरु यसको युजहरु धेरै छ धेरै ठाउँमा यसको युज हुन्छ हेरे ठीक छ ओके समय कति देखाउँदैछ